लामो समयदेखि गृह युद्ध र राजनीतिक अस्थिरतामा रुमल्ली रहेको सिरियाको राजधानी दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा आक्रमण हुँदा सैन्य कमान्डर सहित सातजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इरानको कुर्दस फोर्सका कमान्डर ब्रिगेडियर जनरल मुहम्मद रेजा जाहेदी, डेपुटी ब्रिगेडियर जनरल मुहम्मद हादी हाजी रहिमी लगायत रहेको बीबीसीले जनाएको छ। मुहम्मद रेजा जाहेदी इरानका शीर्ष कमान्डर मध्येका एक हुन्। सोमबार भएको यो आक्रमण कसले गरेको हो भन्ने खुलेको छैन। इरान र इजरायलबीच यस प्रकारको हत्याको इतिहास भए पनि इजरायलबाट हालसम्म कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन। इजरायलको सेनाले विदेशी मीडियाको रिपोर्टमा कुनै टिप्पणी नगर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। रक्षा मन्त्रालयले आक्रमण इजरायलले गरेको जिकिर गरेको छ। इजरायली एयरक्राफ्टले गोलान हाइट्सबाट इरानको वाणिज्य दूतावासमा आक्रमण गरेको जनाएको छ। सिरियामा इरानको वाणिज्य दूतावास पश्चिमी मेजा स्थित एक हाइवेमा छ। सिरियाले इजरायलका केही मिसाइललाई खसालेको र केहीलाई रोक्न नसकेको पनि जनाएको छ। यो आक्रमण स्थानीय समयअनुसार सोमबार साँझ करिब 5 बजेतिर भएको थियो। आक्रमण यति भयानक थियो कि ठूलो भवन पनि ध्वस्त भएको छ। इरान र सिरिया दुवै सरकारले आक्रमणको निन्दा गरेका छन्। इरानी राजदूत हुसैन अकबरीले इजरायलको F-35 लडाकु जेट विमानले आक्रमण गरेको जनाएका छन्। उनले सुरुमा इरानका सरकारी मीडियाहरूलाई 5 देखि 7 जनाको मृत्यु भएको हुन सक्ने बताएका थिए। त्यसपछि रेभोल्युसनरी गार्ड्सले विज्ञप्ति जारी गर्दै मुहम्मद रेजा जाहेदी सहित 7 अधिकारीको मृत्यु भएको पुष्टि गरेको थियो। जाहेदी सबैभन्दा हाई प्रोफाइल इरानी कमान्डरको रूपमा चिनिन्छन्। इजरायल भने पछिल्लो समय चौतर्फी आक्रमणमा उत्रिएको छ। गाजापट्टीमा हमास विरुद्ध भएको अक्टोबरदेखि आक्रमण गरिरहेको इजरायलले लेबननमा हिजबुल्ला विरुद्ध पनि आक्रमण गरिरहेको छ। गाजामा इजरायली आक्रमणमा परि 32,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने लाखौं नागरिक विस्थापित भइसकेका छन्। राष्ट्रसंघसहित अन्तर्राष्ट्रिय समुदायबाट गाजामा युद्धविरामको आह्वान हुँदै आए पनि इजरायलले आफ्नो हमास विरुद्धको आक्रमण रणनीतिमा कुनै परिवर्तन गरेको छैन।